हामी अन्य भिडियोको जस्तै आज पनि एउटा भिडियो लिएर आएको छौँ र आज पनि हामी एउटा टुल्सकै बारेमा कुरा गर्नेछौँ र आज हामी कुन टुल्सको बारेमा कुरा गर्नेछौँ भनेपछि हामी गएर यहाँ रेक्टेंगल टुल्समा क्लिक गरेर हाम्रो इलिप्टिकल टुल भनेर देखाइरहेछ र इलिप्टिकल टुल्सको बारेमा कुरा गर्नेछौँ र यो टुलले के काम गर्छ कस्तो गर्छ भन्ने कुरा हामी हेर्नेछौँ र त्यसको लागि सबैभन्दा पहिला फाइल मेनुमा गएर क्लिक गरौँ र त्यसपछि हामी एउटा न्यूमा गएर न्यू डकुमेन्ट फोल्डरमा गएर एउटा व्हाइट पेपर लिन सक्छौँ ओके गरौँ र हाम्रो यो व्हाइट पेपर आइसकेको छ र यो व्हाइट पेपर आइसकेपछि आज हामी इलिप्टिकलको बारेमा कुरा गर्दैछौँ र हामी गएर यो इलिप्स टुल्स अब कसरी गर्ने युज भनेर हामी हेर्न सक्छौँ जस्तै अब यसलाई जसरी हामीले अन्य भिडियोमा रेक्टेंगल टुल यिनीहरूको बारेमा बुझेका छौँ यो पनि हाम्रो सेमै हुन्छ तर यसमा चाहिँ हाम्रो राउन्डिङ गर्दा चाहिँ यो हाम्रो बाङ्गोटिङ हो यस्तो उस्तो भइरहेछ यसलाई चाहिँ हामी के गर्न सक्छौँ त शिफ्ट किबोर्डमा हाम्रो शिफ्ट भन्ने अप्सन हुन्छ किबोर्ड की त्यसलाई चाहिँ हामी क्लिक गर्न सक्छौँ र त्यसलाई क्लिक गर्दा चाहिँ हाम्रो जस्तो भयो भने त्यसलाई इलिप्टिकल मतलब गोलो हामीले राउन्डिङमा चाहिँ लिन सक्छौँ र कन्ट्रोल हामीले चाहिँ टक्क शिफ्ट क्लिक गरौँ सिलेक्ट गर्दा चाहिँ हाम्रो गोलो राउन्डिङमा हुन्छ र अब हाम्रो एकदम राउन्डिङ गोलो भइसकेको छ र गोलो भइसकेपछि चाहिँ हामी आज यो टुल्सहरू यता पनि हाम्रो जुन देखाइरहेको छ यहाँ पनि छ सबै र हाम्रो सेम यहाँ माथि चाहिँ मेनुहरूमा पनि छ यहाँ माथि यो सबै चाहिँ हामी युज गर्न सक्छौँ तर हाम्रो मेनुमा नभएको टुल्सहरू चाहिँ एक दुईवटा यहाँ छ जुन मैले अन्य रेक्टेंगलहरूमा चाहिँ बुझाएको छैन तर आज बुझाउने छु र हामी यहाँ चाहिँ यो पार्ट र पिक्सेल योहरू बुझिसकेका छौँ जस्तै यहाँ कलर पनि हामीले कस्तो प्रकारको चाहिन्छ बुझिसकेका छौँ चेन्जहरू कलर पनि चेन्ज गर्न सक्छौँ आफूलाई चाहिएको कलरहरू चाहिँ यसरी र हामीले यहाँ चाहिँ गएर कस्तो प्रकारको चाहिन्छ ग्रेडिङ पनि युज गर्न सक्छौँ हामी यहाँबाट गएर कलर पनि चुज गर्न सक्छौँ र ग्रेडिङमा गएर हामीले यता चाहिँ कलर कस्तो प्रकारको चाहिन्छ यसरी कुनै पनि कलरहरू चाहिँ हामी युज गर्न सक्छौँ यताबाट यसरी र यसरी नै हामी ओके गर्दा चाहिँ हाम्रो सेम कलर आइपुग्छ जुन चाहिँ हामीले ग्रेडिङमा युज गरेको हुन्छ र व्हाइट कलरमा पनि हामी अरू आफूले चाहेको कलर चाहिँ युज गर्न सक्छौँ कस्तो प्रकारको चाहिन्छ सबै हामी युज गर्न सक्छौँ यताबाट ओके गर्न सक्छौँ है हामीलाई चाहिएको कलरहरूमा चाहिँ र अब चाहिँ हामी यो फिलमा गएर हामीलाई चाहिँ एउटै सेम कलरमा गरिदिउँ र हामी यताबाट चाहिँ जुन स्ट्रोकहरू लिन सक्छौँ स्ट्रोकमा पनि हामीले लाइनिङ अथवा जस्तो पनि हामी युज गर्न सक्छौँ यहाँ प्याटर्नहरूमा देखाएको जस्तो ग्रेडिङ पनि युज गर्न सक्छौँ र सेम कलर पनि युज गर्न सक्छौँ ग्रेडिङमा हामी यो कलर पनि राख्न सक्छौँ आफूलाई चाहेको कलरहरू चाहिँ यहाँबाट युज गर्न सक्छौँ सजिलै र यसलाई आफूले पनि कलरहरू बनाउन सक्छौँ कस्तो प्रकारको हामीलाई चाहिन्छ यहाँबाट चाहिँ हामी गएर कलर चाहिँ आफूले पनि युज गर्न सक्छौँ कस्तो प्रकारको कलर चाहिन्छ यसरी हाम्रो यहाँ कलर बक्समा कलर आइसकेको छ यसरी चाहिँ ग्रेडिङहरू पनि युज गर्न सक्छौँ यो हाम्रो यसरी स्ट्रोकमा चाहिँ रेड कलर आइदियो र अब चाहिँ हामीले यो स्ट्रोकको बारेमा पनि बुझिसक्यौँ र स्ट्रोकको हामी चाहिँ साइज हामीलाई सानो ठुलो गर्नु पर्यो भने चाहिँ हामी यताबाट चाहिँ गर्न सक्छौँ यसरी र यहाँ चाहिँ हामी गएर जसरी अन्य टुल्सहरूमा हामीले यो लाइनिङहरू यो जुन हामीले चेन्ज गर्न सक्छौँ यो सबै गर्न सक्छौँ र हामी योभन्दा अगाडिको भिडियोमा यो सबैको बारेमा बुझिसकेका छौँ यिनीहरूको बारेमा बुझिसकेका छौँ र यहाँ चाहिँ हामी हाइटहरू यिनीहरू सबै टुल्सहरू बुझिसकेका छौँ र अब चाहिँ हामी यता चाहिँ अब यताको न्यू टुल्सहरू एक दुईवटा बुझिहालौँ जस्तै हाम्रो यहाँ देखेर चाहिँ एउटा टुल्स र यहाँ हामी क्लिक गरेर अब यसलाई चाहिँ हामी बुलर पनि गर्न सक्छौँ फेदर पनि दिन सक्छौँ जस्तै यसरी फेदर दिन सक्छौँ यसरी यहाँबाट
र हामीले फेदरको बारेमा पनि बुझ्यौँ। यहाँबाट हामी फेदरहरू पनि दिन सक्छौँ, के कतिसम्म हुन्छ हामीले फेदर पनि दिन सक्छौँ। र यहाँबाट हामी अन्य हामीलाई के चाहिन्छ कलरहरू पनि यसमा फेदरको साइजहरू लेयर म्याक्सहरू पनि गर्न सक्छौँ यसबाटै यहाँबाट। र यो जुन हाम्रो अहिले देखाइरहेछ यो मास्कहरू जो यसको बारेमा त म पछि बुझाउने छु कि यसले के काम गर्छ कसरी गर्छ भन्ने कुरा। र अहिले चाहिँ हामी केवल टुल्सको बारेमा कुरा गर्दैछौँ र आज चाहिँ हामी एलिप्स टुल्सको बारेमा कुरा गऱ्यौँ र नेक्स्ट भिडियोमा चाहिँ हामी नेक्स्ट टुलको बारेमा कुरा गर्नेछौँ। त्यसैले नेक्स्ट भिडियो चाहिँ हेर्न नभुल्नु होला।